यो भनेको हाम्रो आइओटी बेस्ड स्मार्ट होम अटोमेसन सिस्टम हो, जसमा मोबाइल को माध्यमबाट घरमा भएको इक्विपमेन्टहरूलाई कन्ट्रोल गर्न सकिन्छ। यसमा एउटा डिस्प्ले राखेको छ जसमा टेम्परेचर देखाइएको छ र एलपिजी नर्मल देखाएको छ, एलपिजी सेन्सर। त्यस गरी हामी देख्न सक्छौँ यहाँनिर अन गर्ने बित्तिकै यहाँ घरको बत्ती बल्यो, त्यसै गरी मोबाइल अफ गर्ने बित्तिकै मोबाइलमा अफ गर्ने बित्तिकै घरको बत्ती निभो, अनअफ अनअफ हुने प्रक्रिया यहाँबाट हामी गर्न सकि देख्न सकिन्छ। त्यसै गरी भित्रको लाइट पनि हामीले मोबाइलबाट अन र मोबाइलबाट अफ गर्न सक्यौँ। लिकेज गर्दैछौँ, एलपिजी लिकेज भयो, यहाँ बजार बजिसकेको हामी सुनेको छौँ। त्यसै गरी मोबाइलमा एलपिजी लिकेज अलर्ट भनेर पनि आइसकेको छ। हामी हिट दिइरहेका छौँ यस हिट सेन्सरको माध्यमबाट। घरमा आगलागी भयो भने हाम्रो मोटर चल्यो सर्वप्रथम, त्यस कारण यहाँ हाम्रो बजार पनि बज्यो र यहाँनिर हाम्रो डिस्प्ले पनि देख्न सक्छौँ। त्यसै गरी मोबाइलमा फायर डिटेक्टेड भनेर मेसेज अलर्ट पनि आयो।